मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरू, आज तपाईँहरूको समक्ष सुरो अब्बासको नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौँ। सुरो अब्बास मक्काको जीवनकालमा अवतरित, यसमा 42 आयत र 1 रुकु छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अल्लाह को नामबाट जो अत्यंत करुणामयी एवं परम दयालु हुनुहुन्छ। आबसा व तवल्ला, उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमले निधार खुमुच्याउनु भयो र मुख फर्काउनु भयो। अन जाअहुल आमा, कि उहाँनिर आँखा नदेख्ने व्यक्ति आउनु भयो। वमा युद्रीका लअल्लहु यज़क्का, तपाईलाई के थाहा, शायद त्यो नेत्रहीन तपाईको शिक्षाबाट आफ्नो निम्ति पवित्रता हासिल गर्थ्यो कि। औ यद्दक्करु फतन्फअहु द्दिक्रा, वा अर्ती लिन्थ्यो कि उसलाई अर्तीले लाभ दिन्थ्यो होला। अम्मा मन इस्तगना, जो मान्छे वास्ता गर्दैनन्, फअन्त लहु तसद्दा, तपाई त्यसको पछि पर्नुहुन्छ। वमा अलैका अल्ला यज़क्का, र त्यो सुध्रिएन भने तपाई माथि कुनै दोष छैन। व अम्मा मन जाअका यसआ, र जो मान्छे तपाईनिर दौडेर आउँछ, वहुवा यख्शा, र ऊ अल्लाह ताआलासित डराउँछ पनि। फअन्त अन्हु तलाहा, तपाई उसको व्यवस्था गर्नुहुन्छ। कल्ला इन्नहा तद्किरा, अब कदापि यस्तो नगर्नुहोला, यो कुरान त एउटा उपदेश हो। फमन शाअ दकर, सो जसले चाहन्छ त्यसलाई ग्रहण गरोस्। फी सुहुफिन मुकर्रमा, जो अंकित छ प्रतिष्ठित सहिफा पानाहरूमा। मरफुअतिन मुतहरा, जो उच्च र पवित्र छन्। बिअयदी सफरा, लिपिकार अर्थात फरिश्ताहरूको हातमा। किरामिन बररा, जो प्रतिष्ठित र कर्तव्यनिष्ठ छन्। कुतिलल इंसानु मा अकफर, नाश होस् मान्छेको कति कृतधन हो। मिन अय्यि शैइन खलक, कुन तत्वबाट उहाँ अल्लाह ताआलाले उसको सृष्टि गर्नु भएको छ। मिन नुत्फतिन खलकहु फकद्दर, वीर्यबाट उहाँले उसको सृष्टि गर्नुभयो, फेरि उसको भाग्य निर्धारण गरिदिनु भयो। मानिसलाई अल्लाह ताआलाले कुन तत्वबाट सृष्टि गर्नुभयो। मिन नुत्फतिन खलकहु फकद्दर, वीर्यबाट, अल्लाह ताआलाले वीर्यबाट सृष्टि गर्नुभयो, फेरि उसको भाग्य निर्धारण गरिदिनु भयो। सुम्मा सबील यस्सरा, फेरि उसको लागि जीवनको बाटो सजिलो बनाइदिनु भयो। सुम्मा अमातहु फअकबरा, फेरि उसलाई मृत्यु दिनुभयो र उसलाई कब्र चिहानमा ले जानुभयो। सुम्मा इदा शाअ अन्शरा, फेरि जब अल्लाह ताआला चाहनुहुन्छ उसलाई पुनः जीवित गरेर उभ्याउने हुनेछ। कल्ला लम्मा यक़ज़ि मा अमर, कदापि होइन, अल्लाह ताआलाले दिनु भएको आदेशलाई उसले पूरा गरेन। फल्यन्जुरिल इन्सानु इला ताआमी, सो मान्छेले आफ्नो खाद्य पदार्थतर्फ पनि हेर्नु पर्ने हो। मान्छेले आफ्नो खाद्य पदार्थतर्फ पनि हेर्नु पर्ने हो। अन्ना सबबनल माअ सब्बा, हामीले नै प्रशस्त पानी बर्सायौं। सुम्मा शक़क़नल अर्द शक़्क़ा, फेरि धरतीलाई विशेष रूपमा चिर्यौं। फअन्बतना फीहा हब्बा, फेरि हामीले त्यसमा उगायौं अनाज। वइनबा वक़ब्बा,
अनि अंगूर र तरकारी व जैतून व नखल अनि जैतून र खजूर व हदाइक गुल्बा र घना बगैँचाहरू व फाकिहत व अब्बा र फलफुल अनि चारा मताअन लकुम व लिअनआमिकुम तिमीहरू र तिमीहरूका चौपायाहरूको लबाद फइदा जाअतिस साख्खा फेरि अब कोलाहल आउनेछ यौम यफिरुल मर्उ मिन अखी जुन दिन मान्छे भागी भागी हिँड्नेछ आफ्नो दाजुभाइदेखि जुन दिन मान्छे भागी भागी हिँड्नेछ आफ्नो दाजुभाइदेखि यौम यफिरुल मर्उ मिन अखी जुन दिन मान्छे भागी भागी हिँड्नेछ आफ्नो दाजुभाइदेखि व उम्मिही व अबी आफ्नी आमा र आफ्नो बुबादेखि आफ्नी आमा र आफ्नो बुबादेखि भाग्नेछ व साहिबतिही व बनी र आफ्नो श्रीमती र आफ्नै सन्तानदेखि भाग्नेछ लिकुल्लि इम्रिइम मिनहुम यौमइदिन शअनुन युगनी त्यस दिन हरेक व्यक्तिको यस्तो हालत होला जसले उसलाई अरूदेखि बेवास्ता बनाइदिनेछ हुजुहुन यौमइदिन मुस्फिरा कयौं अनुहारहरू त्यस दिन उज्यालो होला वाहिकतुम मुस्तबशिरा हासिला खुसिला वजुहुन यौमइदिन अलैहा गबरा र कयौं अनुहार त्यस दिन धुलै धुल हुनेछ तरहकुहा कतरा तिनमा अन्ध्यारो छाएको होला उलाइका हुमुल कफरतुल फजरा उनीहरू नै हुन् इनकारी दुराचारीहरू।